नागपञ्चमी घर घरमा नागको विशेष पूजा आराधना गरी मनाइँदै सर्वोच्चले राख्यो हप्ता बालामको मुद्दा हेर्न नमिल्नेमा बालबटारबाट शिक्षकहरू पक्राउ आई लभ यु केपी बा भन्दै सिंहदरबारबाट बारदरी पुर्याइयो अहिले मलाई देउवा मनपर्छ चलिरहेको छ सजग हुनुहोस् केन्द्रीय सदस्य गुरु कञ्चनपुरमा संक्रमण बढ्दै कोरोनाबाट व्यवसायीको मृत्यु भए पश्चात सिंहओडा नै सिल निरन्तर वर्षाका कारण धनगढीका बस्तीहरू डुबानमा अफगानिस्तानको दोस्रो ठूलो सहर कान्धार पनि तालिबानको कब्जामा भारतमा संक्रमित भन्दा निको हुनेको संख्या बढी आज श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी घरघरमा मूल ढोकामा नागको तस्विर टाँसेर नाग देवताको विशेष पूजा आराधना गरी मनाइँदैछ नागको तस्विर घरको मूल ढोकामा टाँस्दा वर्षभरि नाग सर्प बिच्छी लगायतले दुःख नदिने धार्मिक विश्वास रहँदै आएको छ यस दिन नागका साथै नाग धारण गर्ने भगवान भोलेनाथको विशेष पूजा गरिन्छ नागपञ्चमीको दिन नागको चित्रमा दुध दही अक्षता फुल दुबो राखी गाईको गोबरको सहायताले नागका अष्टकुल अर्थात् अनन्त वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट र शङ्ख नाग गरी अष्टनागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ घरको ढोकामाथि अष्टनागको चित्र टाँस्ने चलन छ नागपञ्चमीले वर्षायाम समाप्त भई हिउँदो सुरु भएको जनाउने मान्यता पनि रहिआएको छ यस दिन भक्ति र श्रद्धाका साथ नाग देवतालाई आह्वान गरी व्रत बस्ने चलन पनि रहिआएको छ सर्वोच्च अदालतले काङ्ग्रेस पूर्व मन्त्री मोहम्मद अफ्ताब आलामको मुद्दा हेर्न नमिल्नेमा राखेको छ उक्त मुद्दाको सुनवाई न्यायाधीश प्रकाशमान सिंह रावत र कुमार रेग्मीको इजलासमा तोकिएको थियो आलमलाई जिल्ला अदालत रौतहट र उच्च अदालत वीरगन्जको थुनामा राख्ने आदेश विरुद्ध आलमले सर्वोच्च अदालतमा थुनाबाट छुट्न पाउनुपर्ने मागसहित निवेदन दिएका थिए आलममाथि 2064 भएको संविधान सभा निर्वाचनको समयमा आफ्नो घरमा बम बनाइरहेको र सोही बम विस्फोट हुँदा घाइतेलाई इँटा भट्टामा जलाएर मारेको आरोप छ निजमाथि विस्फोटक पदार्थ प्रयोग गरी ज्यान मार्ने उद्योग अन्तर्गतमा मुद्दा चलाइएको छ प्रधानमन्त्री निवास बालवाटार अघि विभिन्न माग राख्दै प्रदर्शनमा उत्रिएका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा शुक्रबार प्रधानमन्त्री निवास बालवाटार अघि शान्तिपूर्ण धरना कार्यक्रममा सहभागी शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो महासङ्घले गत वैशाखदेखि वार्षिक बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याउनुपर्ने शिक्षण पेसालाई सम्मानित बनाइनुपर्ने विद्यालय कर्मचारीलाई सङ्घीय सरकारले तलब भत्ताको व्यवस्था गर्नुपर्ने शिक्षकको सामूहिक रूपमा बढुवा गराइनुपर्ने उच्च मावि र राहतका अनुदानका दरबन्दीलाई आन्तरिक प्रतिस्पर्धा गराई स्थायी गरिनुपर्ने द्वन्द्व पीडित शिक्षकहरूको समस्या समाधान गरिनुपर्ने लगायतका माग राख्दै आन्दोलन गर्दै आएको छ हाल प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रशंसा गर्दै मलाई शेरबहादुर देउवा मनपर्छ किनभने भन्दै बनाइएका भिडियोहरूले सामाजिक सञ्जाल तातेको छ यसबारे काङ्ग्रेसभित्रैका नेताहरूले पनि असन्तुष्टि जनाएका छन् आज यो विषयमा बुढानील कण्ठमा बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि यसबारे प्रश्न उठेको छ यसबारे प्रश्न उठाउँदै केन्द्रीय सदस्य कल्याण गुरुङले देउवालाई यस्ता प्रचारबाट सजग रहन समेत सुझाएका छन् गुरुङले भनेका छन् सत्तामा पुगेपछि विभिन्न खालका कुराहरू चर्चामा आउँछन् आई लभ यु केपी बा भन्दै ओलीलाई सिंहदरबारबाट बालकोटको बारदरीमा पुर्याइयो अहिले तपाईँ प्रधानमन्त्री भएपछि मलाई शेरबहादुर देउवा मनपर्छ भनेर बनाइएको भिडियोहरू देखे यस्ता खालका प्रचारबाट तपाईँ सजग रहनुहोस् गुरुङले यस विषयमा बोल्दै गर्दा उनलाई रोक्दै देउवाले आफूले त्यस प्रकारका भिडियोहरू नबनाउन भनिसकेको बताएका छन् देउवाले भने होइन होइन मैले यो भिडियो बनाउनेलाई रोक्न निर्देशन दिइसकेको छु अब यो भिडियो आउँदैन देउवा प्रधानमन्त्री भए लगत्तैबाट देउवा सचिवालयले मलाई शेरबहादुर देउवा मनपर्छ किनभने भन्दै यस्ता भिडियोहरू सार्वजनिक गर्दै आइरहेको छ कञ्चनपुरमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या दैनिक बढ्न थालेको छ कञ्चनपुरमा सक्रिय सङ्क्रमितको सङ्ख्या 120 पुगेको स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ सार्वजनिक स्थलमा बढ्दो भिडभाडसँगै स्वास्थ्य मापदण्ड पालना नगर्दा सङ्क्रमितको सङ्ख्या बढ्न थालेको हो
हिजो बिहीबार मात्रै भीमदत्त नगरपालिकामा 4, कृष्णपुरमा 1, गड्डा चौकीमा 1, पुनर्वासमा 2 र दोधारा चाँदनीमा 1 गरी 9 जनामा संक्रमण पुष्टि भएको छ। गएको 5 दिन यता मात्रै 66 जनामा संक्रमण पुष्टि भइसकेको छ। गत वैशाखदेखि हालसम्म 6,991 को पीसीआर परीक्षण गर्दा 3,823 जनामा संक्रमण पुष्टि भएको हो। मोलुङ गाउँपालिका वडा नम्बर 6 मा कोरोना भाइरस संक्रमणबाट व्यवसायीको मृत्यु भए पश्चात सिङ्गो वडा नै सिल गरिएको छ। ओखलढुङ्गाको सामुदायिक अस्पतालमा संक्रमित व्यवसायी महिलाको मृत्यु भएसँगै संक्रमण थप फैलन नदिन वडा सिल गरिएको हो। वडाध्यक्ष रामकाजी तामाङले भदौ 5 गतेसम्मको लागि वडा पूर्ण रूपमा सिल गरिएको जानकारी दिएका छन्। तामाङका अनुसार संक्रमण थप फैलन नदिन ओडामा सबै खाले स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गराउन नियम बनाइएको छ। उक्त घटनासँगै ओखलढुङ्गामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। बिहिबार रातिदेखिको अविरल वर्षाका कारण कैलालीको धनगढी उपमहानगरपालिका आसपासका बस्तीहरू डुबानमा परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 13 को राजपुर क्षेत्रका साथै वडा नम्बर 3 को विशाल नगर मिलनचोक लगायतका क्षेत्रहरू डुबानमा पर्नुका साथै कतिपय घरहरूमा पानी समेत पसेको छ। त्यसै गरी सडकहरू पूर्ण रूपमा पानीले भरिएका छन् भने हाल पनि वर्षा कायमै भइरहेकाले क्षतिको पूर्ण विवरण भने सङ्कलन हुन नसकेको प्रहरीले जनाएको छ। तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दार आफ्नो कब्जामा लिएको छ। आज शुक्रबार तालिबानले उक्त सहर कब्जामा लिएको दावी गरेको हो। यस्तै तालिबानको हालसम्मकै ठूलो सफलता मानिएको छ। कान्धारलाई तालिबानले नियन्त्रणमा लिएको तालिबानका एक प्रवक्ताले सामाजिक सञ्जाल ट्विटरमा ट्विट सार्वजनिक गर्दै पुष्टि गरेका हुन्। तालिबानले हालसम्म अफगानिस्तानको 1/3 भाग नियन्त्रणमा लिएको बताइएको छ। अफगानिस्तानमा बढ्दो हिंसा र आतंकलाई मध्यनजर गर्दै अमेरिका जर्मन लगायतका देशहरूले आफ्नो नागरिकलाई तत्काल देश छोडेर आफ्नो देश फर्किन निर्देशन दिएका छन्। नेपालको छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमणबाट संक्रमित हुने भन्दा संक्रमण पश्चात निको हुनेको संख्या बढ्न थालेको छ। दोस्रो धेरै कोरोना संक्रमण फैलने राष्ट्र भारतको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 40,078 जनामा संक्रमण पुष्टि भएको छ भने उक्त अवधिमा 41,709 जना संक्रमण पश्चात निको भएका छन्। पछिल्लो 1 साताको तथ्याङ्कलाई निहाल्दा संक्रमण दरमा केही कमी आएको भारतीय स्वास्थ्य अधिकारीहरूले बताएका छन्।